अब बन्ने होइन त लखपति। नेपाल सरकारले कुनै पनि खरिदमा बिल लिने बानी बसाल्नको लागि जनतामाझ ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रमको बारेमा आज छोटो कुराकानी गरौँ। अहिले हामी भएको वेबसाइट price.ird.gov.np हो। यस पोर्टलमा आफूलाई सहज लाग्ने नेपाली अथवा अङ्ग्रेजी कुनै पनि भाषा छनौट गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आम नेपालीलाई एकदम काम लाग्ने कुरा हो। यही आर्थिक वर्षबाट अब हरेक दिन एकजनालाई 1 लाख र प्रत्येक 15 दिनमा एकजनालाई 10 लाख रुपैयाँ उपहार दिने योजना छ। उपहार भने आन्तरिक राजस्व विभागले महिनाको 16 गते र 1 गते घोषणा गर्ने जानकारी गराएको थियो, तर यही महिनाको 16 र 17 शनिबार र आइतबार परेको कारणले आज घोषणा हुनुपर्ने थियो, तर अहिलेसम्म यो भिडियो अपलोड गर्दासम्म विजेता घोषणा भने भइसकेको छैन। अर्थ मन्त्रालयलाई एउटा सुझाव चाहिँ यो कार्यक्रम अटोमेटेड हुनु पर्यो। शनिबार, आइतबार अथवा कुनै पनि सार्वजनिक बिदाको दिन भए पनि बिहान 10 बजे, 11 बजे, 12 बजे कुनै टाइममा यो रिजल्ट चाहिँ अटो आउनु पर्यो। जनताले पनि फुर्सदमा हेर्न र बुझ्न पाउन्न। अब हामी यही पोर्टलको 3टा हेडर मध्ये दर्ता इतिहासमा जान्छौँ। त्यसमा चाहिँ म्यानुअल एन्ट्री भएको कुनै छ भने त्यहाँ देखाउने हुन्छ। अर्को छ विजेता सूची, त्यहाँ चाहिँ विनर अनाउन्स भएको छ भने लिस्ट त्यहाँ आउने हुन्छ, कुन आर्थिक वर्षको भनेर पनि सिलेक्ट गरेर हेर्न मिल्ने हुन्छ। अब मेन भनेको तपाईँको बिल दर्ता। बिल दर्तामा चाहिँ 2टा अप्सन छ, नगद र विद्युतीय। विद्युतीयमा क्युआर र कार्ड एक्सेप्टेबल हो र यदि तपाईँले अनलाइन पेमेन्ट गर्नुभएको भने तपाईँ अटो इनरोल हुनुहुन्छ यसमा। र तपाईँले आफ्नो कुपन चाहिँ कसरी हेर्ने भने लागिरहेको छ भने मोबाइल ब्याङ्किङ एप अथवा वालेटबाट हेर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ अपडेट, धेरै जस्तो अर्गनाइजेसनहरूले चाहिँ अपडेट दिन थालिसकेको छन् आफ्नो एपलाई। सायद यसैको लागि हो जस्तो लाग्छ। मैले आज आफ्नो मोबाइल ब्याङ्किङ एप आज नै अपडेट आएको थियो, सो मैले अपडेट गरिसकेँ। अब जाउँ नगद क्यास ट्रान्ज्याक्सन गर्नुभएको केसमा तपाईँले म्यानुअल्ली चाहिँ डिटेल इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँले यदि प्यान अथवा भ्याटमा दर्ता भएका संस्थाहरूबाट कारोबार गर्नुभएको हो र फिजिकल बिल लिनुभएको छ र क्यासमा पेमेन्ट गर्नुभएको छ भने। अब कस्ता कस्ता बिलहरू चाहिँ यो कार्यक्रममा चाहिँ एलिजिबल हुँदैनन्, कसले चाहिँ भाग लिन पाउँदैनन्। 1 नम्बरमा छ तपाईँको व्यावसायिक प्रयोजनको लागि भएको खरिद। आफ्नो कम्पनीको नाममा कुनै बिल लिनुभएको छ आफ्नो कम्पनीको कारोबार गर्दा भने त्यो हुने छैन। अर्को सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएको बिल पनि मान्य हुने छैन। अर्को छ टेलिफोन सेवा, इन्टरनेट, विद्युत, सवारी तथा ढुवानीको साधन र हवाई टिकट खरिद बापतको बिल। यसमा चाहिँ रिचार्ज गर्नुभयो अथवा नेटको पैसा तिर्नुभयो, बिजुलीको पैसा तिर्नुभयो, तपाईँले बस टिकट, एयरप्लेनको टिकट, ट्रान्सपोर्टको, कुरियरको बिलहरू चाहिँ मान्य हुने छैन भन्न खोजेको हो यो 3rd नम्बर पोइन्टले चाहिँ। र अब फाइनल पोइन्ट चाहिँ तपाईँको प्यान नम्बर नभएको व्यक्तिबाट खरिद गरेको बिजक। यो चाहिँ तपाईँको हाम्रो म्याक्सिमम इस्यु आउने चाहिँ यसमा हो, किनभने जस्तो तपाईँको किराना पसल, होलसेल पसल, तपाईँको क्याफे, रेस्टुरेन्टहरूले पनि हामीलाई बिल दिँदैनन्। कतिजनाले चाहिँ होइन आफ्नो पर्सनल अकाउन्टको क्युआर दिइरहेका हुन्छन्। सो त्यस्तोमा पेमेन्ट गर्नुभएको पनि तपाईँ एलिजिबल हुनुहुन्न। प्यान अथवा भ्याटमा रजिस्टर भएको बिजनेसमा पनि तपाईँले क्यास ट्रान्ज्याक्सन गर्नुभएको छ भने त्यसलाई चाहिँ बिल डिटेल भर्नुपर्छ। फर्स्टमा बिल नम्बर, सेकेन्डमा विक्रेताको प्यान नम्बर, अनि बिल लिनुभएको मिति, त्यसपछि बिलको टोटल अमाउन्ट र त्यस पश्चात भुक्तानीकर्ताको विवरण, नाम, मोबाइल नम्बर, ठेगाना भरेर यहाँ सक्सेस हुनुपर्छ। यदि सक्सेस आएको छैन भने त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको सक्सेस आउँछ। अब चाहिँ यहाँ पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर छ, कुपन जेनेरेट गर्नेवाला। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको कुपन आउने हुन्छ। त्यो कुपनलाई चाहिँ आफूले सुरक्षित साथ नोट गरेर राख्नुहोला। अब हामीले ध्यान दिनुपर्ने केही कुराहरूमा जाउँ। हामीले 100 अथवा त्योभन्दा माथिको कुनै पनि खरिद बिक्री गर्दा बिल माग्ने बानी बसालौँ र त्यो बिल चाहिँ एस्टिमेट बिल होइन, या त भ्याट या त प्यान बिल चाहिँ हामीले लिनु नै पर्ने हुन्छ।
र त्यसलाई चाहिँ त्यो फिजिकल बिललाई चाहिँ हामीले एकदम सुरक्षित साथ राख्नुपर्ने हुन्छ। तपाईँको कुपन चाहिँ यदि लकी ड्रबाट विजेता भयो भने चाहिँ तपाईँले आफ्नो दाबी प्रमाणीकरण प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। यदि 15 दिनभित्र तपाईँले चाहिँ दाबी गरिसक्नुभयो भने ठिक छ। यदि 15 दिनभित्रमा गर्नु भएन भने चाहिँ यो तपाईँले जित्नुभएको रकम चाहिँ स्वतः प्रधानमन्त्री राहत कोषमा जम्मा हुनेछ। हामी सबैले कुनै पनि सामान खरिद गर्दा बिल माग्ने बानी बसालौँ। यसले हामी सबैलाई सजग बनाउँछ, कालोबजारीलाई केही हदसम्म कम गर्छ र अन्ततः सरकारको राजस्व लक्ष्यलाई हासिल गर्नलाई मद्दत गर्छ। हरेक खरिदमा बिल मागी लखपति हुने मौका नछुटाउनुहोस् है। र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफन्तमा सेयर गरिदिनु होला। थ्याङ्क यू।